दर्शकबिन अहिले म चितवनको रङ्गशाला जो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, जहाँ अहिले हेर्नुहोस् त यो कोभिडको बेलामा पनि यहाँ अत्यन्तै सुरक्षित साथ काम भइरहेको छ। देशका निर्माणहरूमध्येको यो राष्ट्रिय गौरवकै आयोजना हो। धुर्मु सुन्तली फाउन्डेसनबाट निर्माण हुँदै गरेको यो अत्यन्तै हामी सबैले यो प्रतीक्षामा छौँ, यो कहिले बन्ला, यहाँ कस्तो होला। नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा बाछ छाती। हामी चाहिँ काठमाडौँमा भनौँ न राहतको रूपमा चाहिँ हामीले खानाहरू भोजनहरू गराइराख्दाखेरि चाहिँ उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो र अहिले चाहिँ हामी अब लगभग कन्टिन्यू चाहिँ हामी एउटा फ्यामिली चाहिँ 1-1.5 महिना भयो हामी यहीँ नै छौँ, यहीँ कामै गरिरहेको छौँ होइन। अब पिर छ, डर छ, त्रास छ, चिन्ता छ, तर पनि अब त्यसलाई चाहिँ आफूले नै एउटा मनोबल उच्च राखेर आफै एउटा मनस्थिति चाहिँ सबल बनाएर काम चाहिँ गरिराखौँ। काम चाहिँ खुट्टामा के समस्या आयो दादा? यो खुट्टामा चाहिँ थोरै अलिकति लिगामेन्ट को समस्या हो। हजुर, त्यस्तो धेरै ठुलो त होइन, तर अलिक टेक्न गाह्रो हुने भएकोले चाहिँ त्यो रेस्ट गर्नुपर्ने। मूलभूत कुरा चाहिँ आर्थिक हिसाबमा धेरै नै असर गर्यो र हामीले पनि अपिल गर्न सक्ने अवस्था पनि भएन। जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरू नै अत्यन्त धेरै पीडामा हुनुहुन्छ। विभिन्न विदेशका कम्पनीमा काम गर्नुभएको छ, कहीँको रोजगारी टुटेको छ, कहीँ अलपत्र अवस्थामा हुनुहुन्छ होइन। हामीले पनि हाम्रो सामाजिक सञ्जाल मार्फत केही सम्बन्धित निकायलाई चाहिँ ध्यानाकर्षण पनि गराएका हौँ र अझै पनि हामी अपिल गर्न चाहन्छौँ जो अलपत्र अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो नेपाल फर्कन खोज्दै हुनुहुन्छ उहाँहरूलाई सम्बन्धित निकाय सरकारले पनि उच्च महत्त्वका साथ चाहिँ उहाँहरूको पीडालाई मलमपट्टि लगाइदिन राहत र उद्धारमा खटिनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यो परिस्थिति यस्तो जटिल बनेको अवस्थामा चाहिँ हामी कसैलाई सहयोग गरिदिनुहोस् भन्न सक्ने अवस्थामा छैनौँ। तथापि हामीलाई चाहिँ यो रङ्गशाला बन्नुपर्छ, हामी पनि सहयोग गर्छौँ भनेर यो विषम परिस्थितिमा पनि निरन्तर सहयोग चाहिँ पठाइरहनु भएको छ। नमस्कार, म भाग्य नेउपाने। अहिले म चितवनमा आएको छु र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन काम चाहिँ अहिले कोभिड यो कोरोनाको महामारीमा पनि एकदमै निरन्तर भइरहेको छ। धुर्मु सुन्तली फाउन्डेसनबाट निर्माण भइरहेको उक्त कामको पछिल्लो अपडेटलाई हामी आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। एक त यो यहाँ के भइरहेको छ, महामारीको बेलामा पनि यति राम्रो काम भएको छ, एकदमै द्रुत गतिमा भइरहेको छ भने अर्को हामीलाई चाहिँ मलेसियाबाट ट्रेन टेक्नोलोजी कम्पनी मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूले चाहिँ 2850 दिराम उठाएर पठाउनु भएको छ। उक्त रकम चाहिँ राम निरौला, लक्ष्मी प्रसाद दाहाल, आनन्द दाहाल, सुमन रज्जा र इस्मा तामाङ उहाँहरू 5 जना लगायत उहाँहरूको कम्पनीमा रहनुभएका धेरै नेपाली मिलेर चाहिँ पठाउनु भएको रकम पनि आज यो महामारीको बेलामा हेर्नुहोस् त यति उदाहरणीय काम भइरहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा। अरूको परिवार भने अहिले होम क्वारेन्टाइनमा बस्ने बेलामा धुर्मु सुन्तली फाउन्डेसनबाट चाहिँ उहाँहरूको परिवारै अहिले यसरी यो रङ्गशालाभित्र बस्नुभएको छ। तिनैजनालाई नमस्कार है त। धन्यवाद, नमस्ते। अहिले त छेउ आउनु पनि डर मर्दैछ है, यो कोरोनाको महामारी छ है। सुरुमा रकम हस्तान्तरण गरौँ, किनभने अहिले म यो क्यामेरा चाहिँ मेरो जुम गरेर देखाउँछु। जस्तै धुर्मु सुन्तली फाउन्डेसनको कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले सबै त्यहीँ लिएर, जस्तै ब्याङ्कहरू, जस्तै सुरुको कुन ब्याङ्क हो, मुक्तिनाथ विकास ब्याङ्क छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ, सिद्धार्थ ब्याङ्क छ, अहिले पछिल्लो चाहिँ ग्लोबल आइएमए ब्याङ्क, ग्लोबल आइएमए ब्याङ्क पनि है, हजुर, ई सेवा पनि छ। ई सेवाबाट पनि, र त्यति गर्दा पनि भएन भने चितवनमा आएर रङ्गशाला नै छ, त्यहीँ आएर पनि यसरी रकम हस्तान्तरण गर्न सक्नुहुनेछ। र अहिलेको काम के कस्तो भइरहेको छ थोरै सोध्नेछु। यी कुराहरू म सबै यहाँनिर भएका भिडियोका फुटेजहरू उहाँहरूले कसरी काम गर्नुभएको छ, कति बन्यो, योभन्दा 1-2 महिना 3-4 महिना अगाडि पनि हामी आएर यहाँको अपडेट दिँदाखेरि कति भएको थियो र अहिले तुलनात्मक रूपमा कति चाहिँ भइसक्यो त्यो पनि देखाउने छु। सुरुमा यो रकम लिनु होला 80,000 चाहिँ मलेसियाबाट दिदीले नै लिनु होला है त, हुन्छ ल। एकदमै थ्याङ्क यू सो मच दिदी है। यो महामारीको बेलामा पनि यहाँ काम भइरहेको रहेछ, थोरै यसको बारेमा बुझ्छु है त।
यो यहाँले हामीलाई रकम हस्तान्तरण गरिसकेपछि हाम्रो चाहिँ के सिस्टम छ भने हजुर कसले कहाँबाट कति रकम पठाउनु भयो उहाँहरूको हामीले चाहिँ रिसिप्ट काट्ने गरेका छौँ हजुर डिटेलका लागि र रिसिप्ट नम्बर पनि हुन्छ। जस्तो आज चाहिँ 4690 राम निरौलाको नाममा चाहिँ हामीले यो रिसिप्ट काटेका छौँ, तर उहाँको कम्पनीको नाम हामी चाहिँ राख्नेछौँ र उहाँहरूको सबैको डिटेल चाहिँ हामी कहाँ आउनुपर्छ, हामीलाई दिइसकेपछि सबै चाहिँ हाम्रोमा रहनेछ र यसरी हामी यो प्रशंसा पत्र अथवा सम्मान पत्र पनि दिने गरेका छौँ सबैलाई जसले सहयोग गर्नुभयो। हजुर हजुर हजुर। जस्तै कतिले त जस्तै ब्याङ्कको मार्फत पनि पठाउनुहुन्छ, उहाँहरूको पनि रिसिप्ट काटिन्छ, रिसिप्ट काट्नुहुन्छ र उहाँहरूको सबै डिटेल रहेको हुन्छ र हामी चाहिँ अब केही समयपछि अहिले हाम्रो चाहिँ लेखा परीक्षणको काम अन्तिम अवस्थामा पुगेको छ। लेखा परीक्षणको काम सकिसकेपछि हामी वेबसाइटमा हामीलाई सहयोग गर्ने महानुभावहरूको नामहरू जस्तो नगद सहयोग गर्ने, जिन्सी सहयोग गर्ने, श्रमदान गर्न आउने समूहहरू जसले जति समय यहाँ श्रमदान गर्नुभएको छ सबैको डिटेल हामी कहाँमा छ, त्यो सबै हामी वेबसाइटमा पनि राख्छौँ। म एउटा सोध्नु जस्तै कोरोनाको महामारी छ है, सबै मान्छे घरभित्र हुनुहुन्छ, हजुरहरू चाहिँ रङ्गशालाभित्र हुनुहुन्छ है, यो दिदीलाई नै सोध्छु। जस्तै काठमाडौँमा कहिले जस्तै काठमाडौँमा भोको सडकमा रहनुभएका नेपालीहरूलाई खानाको अभाव भयो भनेर त्यो बेलामा पनि दिदीहरू काठमाडौँ पुग्नुभएको थियो है, धेरैलाई त्यहाँनिर ललितपुरमा खाना वितरण पनि भयो निःशुल्क है। अब त्यो महामारी त छँदैछ, अर्को यहाँ निर्माण पनि भइरहेको छ है, यो महामारीले रोकेन कसरी, यो चाहिँ भन्नु पर्यो। अब विकास निर्माणको काममा चाहिँ अब मनोबल उच्च राखेर आफूले एउटा सतर्कता अप्नाएर काम चाहिँ गरिराख्नुपर्छ, जसले चाहिँ काममा इन्गेज भएपछि आफ्नो भनौँ न एउटा मनोबल पनि उच्च हुने र आफ्नो मनस्थिति पनि जहिले पनि राम्रै रहिरहने र यो चाहिँ एउटा नेपाल र नेपालीको लागि पनि नेपाल बाहिर बसेर हेर्नुहुने नेपालीहरूको लागि पनि एउटा पोजिटिभिटी पनि भाइब्स पनि एउटा चाहिँ यस्तो बेलामा चाहिँ एउटा प्रदान गरौँ, काममै छौँ है हामी भनेर चाहिँ देखाउँ पनि र काम पनि गरिराखौँ। केही चिजले नि रोकिँदो रहन्छ काम गर्ने मान्छेलाई, एउटा सकारात्मक सोच लिएर हिँड्ने मान्छेलाई भन्ने कुराको एउटा उदाहरण पनि हो। र विगत हामी 1-1.5 महिनादेखि चाहिँ म चाहिँ यहाँ कन्टिन्यू छु। सिद्धरामजी त लगभग कोरोनाको टाइममा पनि जब भनौँ न एउटा डर त्रास जुन स्टार्टिङ फेजमा थियो त्यो बेलामा पनि केही समय घरमा रेस्ट गरेर त्यसपछि फेरि फर्केर आउनु भएकै हो होइन। लकडाउन चाहिँ यहीँभित्र भयो? यहीँभित्र नै भयो। अनि हामी चाहिँ काठमाडौँमा भनौँ न राहतको रूपमा चाहिँ हामीले खानाहरू भोजनहरू गराइराख्दाखेरि चाहिँ उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो र अहिले चाहिँ हामी अब लगभग कन्टिन्यू चाहिँ हामी एउटा फ्यामिली चाहिँ 1-1.5 महिना भयो हामी यहीँ नै छौँ, यहीँ कामै गरिरहेको छौँ होइन। अब पिर छ, डर छ, त्रास छ, चिन्ता छ, तर पनि अब त्यसलाई चाहिँ आफूले नै एउटा मनोबल उच्च राखेर आफै एउटा मनस्थिति चाहिँ सबल बनाएर काम चाहिँ गरिराखौँ, काम चाहिँ नरोकौँ। जस्तै यो हाम्रो एउटा समयमा बन्ने भन्ने कुरा आइरहेको छ होइन, त्यो समयमै बन्ने भयो कि यो कोरोनाको कारणले पछि जाने भयो त? हाम्रो अहिलेसम्मको टार्गेट चाहिँ 18 महिनामा सम्पन्न गर्ने भन्ने नै हो। कोरोनाको कारणले केही समय चाहिँ धकेलियो र हामीले कोरोनाकै अवधिमा चाहिँ हाम्रो चाहिँ मोनिटरिङ कन्सल्टेन्सी भन्ने छ जसको यो सुपरभिजन गरिरहेको छ, त्यो इन्जिनियरिङ कन्सल्टेन्सीले चाहिँ हामीलाई एउटा प्लान दिएको छ। यदि स्रोत व्यवस्थापन भयो र भोलिका दिनमा यस प्रकारका चाहिँ महामारी अथवा कुनै पनि विषम परिस्थिति भएन भनेदेखि अबको 18 महिनामा सक्ने भन्ने साउन महिना अस्तिको साउन महिनाबाटको त्यो टार्गेट हो र त्यो समय अवधिमा चाहिँ स्रोत व्यवस्थापन भयो भनेदेखि चाहिँ कन्फर्म रङ्गशाला ठडाउन सकिन्छ। तर त्योभन्दा अगाडिको अवधि चाहिँ लगभग 2-3 महिना चाहिँ हाम्रो प्लानभन्दा उता धकेलियो कोरोनाको कारणले गर्दा। कोरोनाको कारणले म थोरै कुरा गर्छु। दादा नमस्कार है। नमस्ते। सुरुमा त मास्क लाएर मैले चिनिनँ, हजुर काम गरिराख्नु भएको रहेछ है। खुट्टामा के समस्या आयो दादा? यो खुट्टामा चाहिँ थोरै अलिकति लिगामेन्टको समस्या हो। हजुर। त्यस्तो धेरै ठुलो त होइन, तर अलिक टेक्न गाह्रो हुने भएकोले चाहिँ त्यो रेस्ट गर्नुपर्ने। परिवारै यहीँ हुनुहुन्छ है, निर्माण भइरहेको छ है। कहिले बुवा आमाले भन्नुहुन्न यो बेलामा त जस अब अलिक सुरक्षित बस्नु भनेर केही त्यस्तो परिवारबाट आउँदैन तपाईँहरूलाई चाहिँ? अब यस्तो हामी भाग्यमानी नै ठान्नुपर्छ हामीलाई कि हामीलाई बुझिदिने अथवा हौसला प्रदान गरिदिने आशीर्वाद दिनुहुने बुवा आमा हामीले पाएको छौँ। सायदै उहाँहरूकै आशीर्वादले नै होला यो सत्कर्म गर्ने मौका पाएका छौँ। र अहिले अब बुवा आमाकै कुरो उठिहाल्यो, हामी सबैलाई जन्म दिनुहुने चाहिँ हाम्रो सम्पूर्ण बुवा आमालाई चाहिँ यहीँबाट पनि सम्मान नमन एकदमै व्यक्त गर्न चाहन्छौँ। अब सबैजना घरमै हुनुहुन्छ, सबैका छोराछोरीहरू सुरक्षित भएर अथवा विषम परिस्थितिमा पनि धेरैजना त काम नै गरिरहनु भएको छ होइन। सबैजनाको चाहिँ सुस्वास्थ्य अथवा सुरक्षित भएर काम गर्नु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने हामी पनि यहाँ सुरक्षित भएर नै सुरक्षाका चाहिँ उपायहरू अवलम्बन गरेर नै काम
रहेका छौँ। त्यो भएको कारणले हरेक बुवा आमाको त चाहना हुन्छ छोराछोरीहरू सुरक्षित बसुन् होइन, सुरक्षित भएर काम गरून् भन्ने नै हुन्छ। हामीले पनि त्यो पालना गरेका छौँ। सबैजनालाई पालना गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। विषम परिस्थिति छ, महामारीको बेला छ। अब बाँकी त कस्तो हो भने नेपाल आमा होइन, अब नेपाल आमालाई खुसी बनाउने अभियान अथवा नेपाल आमालाई चाहिँ खुसी राख्नुपर्छ भन्ने अभियान पनि हो। त्यो भएको कारणले जन्म दिने बुवा आमा, हामीलाई माया गर्ने लाखौँ नेपाली बुवा आमाहरू हुनुहुन्छ। सबैजनाको आशीर्वादले नेपाल आमालाई खुसी बनाउने अभियानमा जुटिरहँदाखेरि पक्कै भगवान्ले पनि हामीलाई चाहिँ सुरक्षित राख्नुहुन्छ होला र आशीर्वाद दिनुहुन्छ होला जस्तो लाग्छ। एकदम थ्याङ्क यू सो मच। र मलाई मलेसियाबाट चाहिँ के भन्नुभयो भने जस्तै हामीले पनि यो कोरोनाको महामारीको बेलामा जस्तै खाना खाने, कहीँ गएर बिमारीहरूलाई सपोर्ट गर्ने त्यो गरिरहँदाखेरि चाहिँ उहाँहरू जो पैसा पठाउने हुनुहुन्छ उहाँहरू धेरै लामो समयदेखि नै हामीलाई वेट गर्नुभयो। जब तपाईँ चितवन जानुहुन्छ नि, हामीले चाहिँ यो रकम हाम्रो कम्पनीमा रहनुभएका सबै नेपालीसम्म चाहिँ यो महामारीको बेलामा यति उठाएको छौँ। अब सबैलाई सहयोग गरेको त देखियो, तर यो अहिलेको स्थितिमा काम धमाधम भएको फेसबुकमा देखुन उहाँहरूको आइरहेको छ। रङ्गशालामा चाहिँ कस्तो छ त, त्यहाँको अवस्था बुझिदिनु होला र थोरै हाम्रो सपोर्ट पनि लगिदिनु होला र हामी जस्ता सबै नेपालीलाई चाहिँ अपिल पनि गरिदिनु होला। जो भन्नुहुने जो मलेसियामा रहनुभएको राम सरले चाहिँ हामीलाई भन्नुभएको थियो र हामी ठिक्क चितवन आउने बेलामा चाहिँ दादाहरूलाई कल गऱ्यौँ। संयोगवश उहाँहरू त अब यहीँ हुनुहुन्थ्यो है, काम भइरहेको थियो। बरु काम चाहिँ हाम्रो कारणले थोरै रोकियो होला है। एकदमै यहाँहरूले सोचे जस्तो होस् है। अहिलेको जस्तै कोरोनाको बेलामा असर चाहिँ काम त भइरहेको छ, आर्थिक रूपमा सपोर्ट पनि कमी नै भयो होला। जस्तै पहिले त यहाँनिर घुम्न आउने पनि धेरै हुनुहुन्थ्यो, अगाडि यता पसल राखेको के कुराहरू पनि थियो नि त। अब अहिले त रङ्गशालामा मान्छे कमै आउनुहुन्छ है। असर चाहिँ के गर्यो त, जस्तै आर्थिक रूपमा सपोर्टको काम चाहिँ अहिले अलिक कमै होला, किनभने विदेशमा सहयोग गर्ने नेपाली पनि अहिले समस्यामै हुनुहुन्छ। कस्तो भइरहेछ यो चाहिँ? अब स्वाभाविक रूपमै आर्थिक हिसाबमा सबैभन्दा बढी असर नै गर्यो होइन। लकडाउनभन्दा अगाडि दैनिक रूपमा चाहिँ 1000देखि 1500 जना चाहिँ यहाँ हेर्नकै लागि पनि आउनुहुन्थ्यो। कोही श्रमदान गर्न आउनुहुन्थ्यो, कोही चाहिँ रकम हस्तान्तरण गर्न आउनुहुन्थ्यो होइन, कोही चाहिँ यहाँ चाहिँ हामीलाई त्यत्तिकै पनि मनोबल बढाउनका लागि पनि आउनुहुन्थ्यो। देशका विभिन्न ठाउँबाट, देशका विभिन्न जिल्लाहरूमा चाहिँ सहयोग समितिहरू पनि गठन भएका थिए, अभियानहरू सञ्चालन थिए। विभिन्न टोल विकास संस्था, आमा समूह सबैजना चाहिँ बाजागाजासहित उनले भने जस्तो चाहिँ यहाँ आउनुहुन्थ्यो। र त्यो क्रम चाहिँ एकाएक रोकियो, किनभनेदेखि अब यो स्वास्थ्य जटिलता को कारणले, यो महामारीको कारणले यातायातहरू पनि बन्द छन्। अब कतिलाई त अहिले पनि आमाउ लागेको होला, जतिखेर चाहिँ हामीलाई सहयोग रकम लिएर आउनु भएको थियो। आफूले गरेको सहयोगको ठाउँमा कस्तो बनिरहेको छ भन्ने हेर्ने इच्छा चाहना सबैलाई हुन्छ। त्यो कारणले पनि कतिजना चाहिँ यो महामारीको कारणले रोकिनु पनि भएको छ। मूलभूत कुरा चाहिँ आर्थिक हिसाबमा धेरै नै असर गर्यो र हामीले पनि अपिल गर्न सक्ने अवस्था पनि भएन। जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरू नै अत्यन्त धेरै पीडामा हुनुहुन्छ। विभिन्न विदेशका कम्पनीमा काम गर्नुभएको छ, कहीँको रोजगारी टुटेको छ, कहीँ अलपत्र अवस्थामा हुनुहुन्छ होइन। हामीले पनि हाम्रो सामाजिक सञ्जाल मार्फत केही सम्बन्धित निकायलाई चाहिँ ध्यानाकर्षण पनि गराएका हौँ र अझै पनि हामी अपिल गर्न चाहन्छौँ जो अलपत्र अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो नेपाल फर्कन खोज्दै हुनुहुन्छ उहाँहरूलाई सम्बन्धित निकाय सरकारले पनि उच्च महत्त्वका साथ चाहिँ उहाँहरूको पीडालाई मलमपट्टि लगाइदिन, राहत र उद्धारमा खटिनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यो परिस्थिति यस्तो जटिल बनेको अवस्थामा चाहिँ हामी कसैलाई सहयोग गरिदिनुहोस् भन्न सक्ने अवस्थामा छैनौँ। तथापि हामीलाई चाहिँ यो रङ्गशाला बन्नुपर्छ, हामी पनि सहयोग गर्छौँ भनेर यो विषम परिस्थितिमा पनि निरन्तर सहयोग चाहिँ पठाइरहनु भएको छ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कसैले जन्मदिनको अवसरमा पठाउनु भएको छ, कसैले के विभिन्न उसबाट चाहिँ उहाँहरूले पठाइरहनु भएको छ। र एकदमै चाँडै बनोस्, हामी सबैको नेपालीको त सपोर्ट छँदैछ। यो सर्टिफिकेट चाहिँ हामी लिएर गएर उहाँहरूलाई दिने कि तपाईँहरूले दिनुहुन्छ? होइन, यो तपाईँहरूलाई हो। त्यसो भए उहाँहरूलाई चाहिँ यो जो कम्पनीमा हुनु उहाँहरू राम निरौला सर, उहाँहरूको यो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनबाट चाहिँ उहाँहरूले यो रकम दिएको एउटा रिसिप्ट छ, यो चाहिँ तात्तातो खबरमा हुनेछ। तपाईँहरू नेपाल आए चाहिँ लिनु होला है। एकदम थ्याङ्क यू सो मच है त सबैलाई।